सबैजनालाई नमस्कार। आज हामी क्लास 11 फिजिक्सको भिस्कोसिटी भन्ने टपिकको हामी भिस्कोसिटीसँग रिलेटेड केही न्युमेरिकलहरू गर्न गइराखेका छौँ। तपाईहरुको भिस्कोसिटी चाहिँ हाम्रो फ्लुइड डाइनामिक्स भन्ने च्याप्टरभित्र पर्छ। मेकानिक्सको लास्ट च्याप्टर हो त्यो। त्यसभित्रको सर्फेस टेन्सन त्यसैगरी भिस्कोसिटी अनि फ्लुइड स्ट्याटिक्स भनेर तीनटा टपिक हुन्छ, जसमध्येको एउटा टपिक हाम्रो भिस्कोसिटी रहेको छ। आज हामी भिस्कोसिटीसँग रिलेटेड भएर केही क्वेसन्सहरू गर्न गइराखेका छौँ, न्युमेरिकल क्वेसन्सहरू गर्न गइराखेका छौँ विशेष गरी। र प्रायः जस्तो हामीले एक्जाम ओरिएन्टेड तरिकाले एक्जाममा आइराखेका न्युमेरिकलहरूलाई यहाँ चाहिँ बढी प्राथमिकता दिएका छौँ। ओके, अब हामी अगाडि बढ्न गइराखेका छौँ। पहिला डाइरेक्टली हामी न्युमेरिकल क्वेसन भन्दा पनि यसमा हामीलाई आवश्यक पर्ने केही फर्मुलाहरू हामी डिस्कसन गर्छौँ। तपाईहरुलाई बेसिक आइडिया चाहिँ हुनुपर्छ। न्युमेरिकल गर्नुभन्दा पहिला तपाईहरुले बेसिक त्यसको के थ्योरी र त्यससँग रिलेटेड फर्मुलाहरू थाहा हुनुपर्छ। न्युटन्स फर्मुला फर भिस्कस फोर्सको लागि सबभन्दा पहिलो फर्मुला भनेको न्युटनले दिएका थिए र यो फर्मुला थियो F = इटा ए dv अपन dx हो। जसमा अब भिस्कस फोर्स भनेको तपाईहरुलाई थाहा होला, जब कुनै दुईवटा लिक्विडको लेयर या फ्लुइडको दुईवटा लेयरहरूको बीचमा रिलेटिभ मोसन भयो भने तिनीहरूको बीचमा एउटा अपोजिङ नेचरको फोर्स लाग्छ। द्याट अपोजिङ फोर्स इज कल्ड द भिस्कस फोर्स। जसरी दुईटा सोलिड बडीहरूको बीचमा चाहिँ हामीले फ्रिक्सन फोर्स लाग्छ भनेर भन्छौँ, त्यस्तै दुईटा फ्लुइडको लेयरको बीचमा लाग्ने अपोजिङ फोर्सलाई हामीले भिस्कस फोर्स भनेर भन्छौँ। र यसमा चाहिँ इटा भनेको भन्छ कोएफिसिएन्ट अफ भिस्कोसिटी। इटा भनेको हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी, ए भनेको चाहिँ एरिया, क्रस सेक्सनल एरिया हो। र dv/dx लाई एउटै भाषामा भन्दाखेरि भेलोसिटी ग्रेडियन्ट, यो dv भनेको चेन्ज इन भेलोसिटी र dx भनेको चेन्ज इन डिस्टेन्स भन्ने भाव भएर यसलाई कहिलेकाहीँ हामीले भेलोसिटी ग्रेडियन्ट भनेर पनि भन्छौँ। त्यसपछि गएर स्टोक्स फर्मुला भन्ने छ। स्टोक्स फर्मुलाले पनि हामीलाई भिस्कस फोर्सको एक्सप्रेसन नै दिन्छ, तर कुन केसमा भन्दाखेरि कुनै स्फेरिकल बडी जस्तै स्फेरिकल तपाईको स्टिलको बल हुन सक्छ, या कुनै पनि स्फेरिकल बडी जब कुनै भिस्कस लिक्विडबाट या भिस्कस फ्लुइडबाट पास हुन्छ त्यतिखेर त्यसमा लाग्ने त्यो बडीमा लाग्ने चाहिँ फोर्स यति हो भनेर चाहिँ स्टोक्स फर्मुलाले दिन्छन्। त्यसै गरेर पोइजलेस फर्मुलाले चाहिँ v भनेको चाहिँ खासमा भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड थ्रु एनी क्रस सेक्सन, कुनै एउटा पर्टिकुलर क्रस सेक्सनबाट कति भोल्युम अफ लिक्विड चाहिने फ्लो हुन सक्छ पर सेकेन्डमा भनेर यो एक्सप्रेसन दिन्छ। यसको अनुसार π/8 pr⁴ अपन इटा l भन्छ। p भनेको प्रेसर डिफरेन्स, बेसिकली कुनै दुईवटा जस्तै पाइप नै छ भने पाइपको दुईवटा एन्डको बीचको प्रेसरको डिफरेन्स। र त्यसपछि गएर r भनेको तिनीहरूको चाहिँ रेडियस, pr⁴, इटा भनेको हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी र l भनेको लेन्थ अफ द पाइप भन्न सक्नुहुन्छ तपाईहरुले। अनि अर्को हुन्छ हाम्रो इक्वेसन अफ कन्टिन्युटी भनेको a1 v1 = a2 v2 भनेको a1 भनेको क्रस सेक्सनल एरिया, v1 भनेको त्यहाँनेरको भेलोसिटी। कुनै लिक्विड मानव कुनै एउटा पाइप छ, कुनै वाटर चाहिँ मोटो पाइपबाट पास हुँदाखेरि जहाँनिर मोटो पाइप भयो त्यहाँनिर क्रस सेक्सन एरिया बढी होला। क्रस सेक्सनल एरिया बढी भएको ठाउँमा हाम्रो चाहिँ भेलोसिटी कम हुन्छ। यो एरिया र भेलोसिटी इन्भर्सली रिलेटेड हुन्छन् भनेको हो यो। त्यसकारणले a1 v1 = a2 v2 तपाईहरुले इमेजिन गर्नु भन्ने भयो होला, जस्तै कि जो एकदमै गहिरो नदीहरू हुन्छ तिनीहरूको भेलोसिटी प्राय कम हुन्छ, र यदि नदीको गहिराई कम छ भने तिनीहरूको भेलोसिटी फास्ट हुन्छ। त्यो यसकै कारणले हो। त्यसै गरी यो हाम्रो एउटा टर्मिनल भेलोसिटी भन्ने हुन्छ, त्यो अनुसार चाहिँ यो हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटीको अर्को एक्सप्रेसन पनि निकाल्छौँ, 2r² ρ - सिग्मा g अपन 9vt भनेर भनेको छ। r भनेको त्यो रेडियस अफ द, यो खासमा तपाईले डेरिभेसनमा पनि सोधिन्छ, रेडियस अफ द्याट पर्टिकुलर कुनै स्टिलको बल होला या कुनै पनि स्फेरिकल टाइपको बल कुनै भिस्कस लिक्विडबाट पास भयो भने रो भनेको त्यो जुन बडीको मोसन भइराखेको छ, जस्तै कुनै स्टिलको बल हुन सक्छ या कहिलेकाहीँ एयरको बबल हुन सक्छ, या जसको मोसन भइराखेको छ त्यसको डेन्सिटीलाई हामीले रो भन्छौँ। र सिग्मा भनेको द डेन्सिटी अफ द मिडियम, कुन मिडियमबाट पास हुँदैछ, त्यो ओइलबाट पास हुँदै हो कि वाटरबाट पास हुँदै हो कि केबाट हो। त्यो हुनाले 2r² ρ - सिग्मा g अपन 9vt। v भनेको
टर्मिनल भेलोसिटी। टर्मिनल भेलोसिटी भनेको के त भन्दाखेरि जब कुनै पनि बडी कुनै पनि अब्जेक्ट कुनै भिस्कस लिक्विडबाट पास हुन्छ आफ्टर ट्राभलिङ सम डिस्टेन्स इट एक्वायर कन्स्टेन्ट भेलोसिटी। यसले केही दूरी पार गरिसकेपछि यसको भेलोसिटी कन्स्टेन्ट हुन जान्छ, जसलाई नै हामीले टर्मिनल भेलोसिटी भनेर भन्छौँ। अब यहाँनिर युनिटहरूको बारेमा कुरा गरेको छ। इटाको युनिट चाहिँ हाम्रो न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो। यो खासमा यसमा एसआई एकाइ हो, यो एसआई युनिटमा लेखिन्छ, अथवा डेकापोइज भनेर पनि भन्छ। अर्को युनिट भनेको हाम्रो डेकापोइज हो। त्यसै गरेर यो यसको चाहिँ नि सिजिएस एकाइ भनेको पोइज हो। एसआई एकाइ चाहिँ डेकापोइज र सिजिएस युनिट चाहिँ हाम्रो पोइज हो। र यिनीहरूको बिचको सम्बन्ध के छ भने 1 डेकापोइज इक्वल टु 10 पोइज भनेर बुझाउँछ। त्यो तपाईँहरूले थाहा पाउनु होला। डेकापोइज भनेको एसआई र पोइज भनेको सिजिएस, 1 डेकापोइज इक्वल टु 10 पोइज भनेर हुन्छ। ओके, र यसमा एउटा बर्नौलिज थ्योरमको फर्मुला लेख्न छुटेको छ, त्यो अब तल न्युमेरिकलमा हामी डिस्कसन गरौँला। p/ρ + 1/2 v² + gh इक्वल टु कन्स्टेन्ट भन्ने, यो तपाईँहरूले कपीमा पनि हेर्नु होला। आई विल रिकमेन्ड यु द्याट तपाईँहरूले यसको न्युमेरिकल गर्नुभन्दा अगाडि तपाईँहरूले यसको के थ्योरी जस्तै यसको डेरिभेसनहरू एकचोटि हेरिहाल्नु, एकचोटि त्यसलाई पढेपछि अनि मात्रै न्युमेरिकल तपाईँहरूले गर्न थाल्नुभयो भने द्याट विल बी बेटर है। डाइरेक्टली न्युमेरिकल गर्दाखेरि नबुझिन सक्छ। एकचोटि थ्योरी जो तपाईँहरूको कपी होला कलेजमा पढाइ भएको त्यसलाई एकचोटि हेरिहाल्नु होला। ओके, अब हामी अगाडि बढ्दैछौँ। हाम्रो क्वेसन नम्बर 1 यस किसिमको रहेको छ। यो हाम्रो 2076 मा एनइबीमा सोधिएको क्वेसन पनि हो। यसमा ध्यान दिएर हेर्नु होला के भनेको छ भने हामीलाई ध्यान दिएर हेर्नु होला 8 स्फेरिकल रेन ड्रप्स अफ सेम मास एन्ड सेम रेडियस are falling down with the terminal velocity of 5 cm per second. If they collides to form a big drop, what will be the terminal velocity भनेको छ। भन्नु खोजेको हो 8 वटा स्फेरिकल रेन ड्रपहरू, जो रेनका ड्रपहरू छन् 8 वटा स्फेरिकल रेन ड्रपहरूको तिनीहरूको 8 वटै ड्रपहरूको भेलोसिटी चाहिँ 5 cm per second छ हैन, र सबै ड्रपको मास पनि सेम हो, रेडियस पनि सेम हो। अब यो 8 वटै ड्रप कम्बाइन भएर एउटा ठुलो ड्रप बनाउँछ। एउटा ठुलो ड्रप बनायो भने त्यो ठुलोवाला ड्रपको टर्मिनल भेलोसिटी कति होला भनेको छ। यिनीहरूको टर्मिनल भेलोसिटी, यिनीहरूको सबैको टर्मिनल भेलोसिटी चाहिँ 5 cm per second छ भनेको छ। त्यसैले हामीले यसो गरौँ, आर लेट स्मल आर इज इक्वल टु स्मल आर भनेर हामीले के भन्यौँ, रेडियस अफ द स्मल ड्रप, जो सानोवाला ड्रप छ सानोवाला ड्रपको रेडियस स्मल आर भनौँ। अब बिग ड्रप लेट क्यापिटल आर इक्वल टु रेडियस अफ द बिग ड्रप, त्यो भनेको त्यो 8 वटा कम्बाइन भएर जो ठुलो ड्रप बन्ला त्यो ठुलो ड्रपको रेडियस भनेको यो हो। अनि स्मल भी भनेको टर्मिनल भेलोसिटी अफ द स्मल ड्रप, स्मल ड्रपको टर्मिनल भेलोसिटीलाई हामीले स्मल भी भन्यौँ। जस्तै हामीलाई कति दिएको छ त 5 cm per second भनेर दिएको छ, र यो क्यापिटल भी भनेको टर्मिनल भेलोसिटी अफ द बिग ड्रप, यो नै हामीले के गर्नुपर्ने हो त निकाल्नुपर्ने हो। ओके, सो यसको लागि एउटा फर्स्ट अफ अलमा के गर्नुपर्छ तपाईँहरूले भने जुन भोल्युम त चेन्ज हुँदैन नि, तपाईँहरूको जुन भोल्युम चाहिँ बिग ड्रपको छ त्यति भोल्युम चाहिँ स्मल ड्रपको हुन्छ। त्यस कारणले यसो पहिला यसलाई कन्डिसन, किनभने हाम्रो क्यापिटल आर र स्मल आरको सम्बन्ध के छ भन्ने थाहा छैन, तर कहिलेकाहीँ यहाँनिर प्राय विद्यार्थीहरू झुक्किने गर्छन्। त्यो 8 वटा सानो ड्रप मिलेर एउटा ठुलो ड्रप बन्या भए त इन्टु 8 गरिदिए भइहाल्यो नि भन्छन् के, त्यो होइन। तपाईँलाई हुनसक्छ एउटा ड्रपको 5 हो भने 5 cm per second हो भने यस्ता 8 वटा ड्रप मिलेर ठुलो ड्रप बन्यो भने त इन्टु 5 होला नि भन्नु होला, त्यो हुँदैन। तपाईँले यहाँ हेर्नुहोस्, भोल्युम अफ द बिग ड्रप हामी यो त गर्न पाउँछौँ। भोल्युम अफ द बिग ड्रप, भोल्युम द बिग ड्रप जो फाइनल्ली 8 वटा ड्रप मिलेर जो ठुलो ड्रप बनाउला त्यसको भोल्युम र साना ड्रपहरूको भोल्युम त सेम हुने हो। भोल्युम अफ बिग ड्रप इज इक्वल टु हामी भोल्युम अफ स्मल ड्रप भन्न सक्छौँ, त्यो तपाईँलाई थाहा छ। अब भोल्युम अफ बिग ड्रप भनेको के हो त 4/3 πr³। आर भनेको क्यापिटल आर भनेको ठुलोवालाको लागि हो, र 4/3 πr³ भनेको एउटा स्मल ड्रपको लागि हो। यस्ता कतिवटा छन् त 8 वटा छन्। त्यस कारणले 8 टाइम्स 4/3 πr³ बनियो। अब हामी के गर्न सक्छौँ भने यो 4/3 कट्छ, अनि 8 लाई मैले 2r को होल क्युब गर्न सक्छु, र जसबाट यो क्युब र क्युब कट्यो भने यो क्युब र यो क्युब कट्यो भने हाम्रो कति आउला, यहाँ क्यापिटल आर इक्वल टु 2r स्मल 2r भनेर हामीले रिलेसन निकाल्यौँ। अल राइट, ओके, अब हामी अगाडि बढ्छौँ। अब ध्यान दिएर हेर्नु होला यहाँनिर। अब हाम्रो के छ भने अब हामीलाई एउटा फर्मुला थाहा छ, जस्तै v इक्वल टु एकछिन अगाडि हामीले गरेका पनि थियौँ, v इक्वल टु 2r²। यो v भनेको खासमा टर्मिनल भेलोसिटीको एक्सप्रेसन हो। v इक्वल टु 2r² ρ - σg/9η
यो इटा हो, यहाँनिर एन जस्तो भएको छ तर इटा नै हो। त्यसकारणले यसलाई हामी के भन्न सक्छौँ भने v = 2r² रो माइनस सिग्मा जी अपन 9 इटा भन्यो भने यो स्मल ड्रपको लागि अरू सबै त सेम छ नि, तपाईँको त्यो सेम मासको छ, सेम ड्रप हो भने डेन्सिटी सेम होला, मिडियमको डेन्सिटी पनि सेम होला। अनि क्यापिटल भी को लागि फरक के मात्रै होला त भने चाहिँ स्मल आर को ठाउँमा क्यापिटल आर आउला। त्यसकारणले 2r² रो माइनस सिग्मा जी अपन 9 इटा, यहाँनिर इटा राख्नु होला, यो अलिकति एन जसो भयो। ओके, अब यसपछि हामी के गरौँ, डिभाइड गरिदिउँ। जस्तै हामीले इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गर्यो भने के आउला त, v/v सबै काटेला। यो रो भनेको के हो त, त्यो जो ड्रप छ, रेन ड्रप छ त्यसको डेन्सिटी हो, त्यो त सब त्यो ठुलो भए पनि त्यसको डेन्सिटी उहिरहने हो। र सिग्मा भनेको के हो त, मिडियमको डेन्सिटी हो, जुन मिडियमबाट फल त्यो मिडियम पनि अहिलेको लागि सेम छ भने, र कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि मिडियमको सेम छ। त्यसकारणले अरू सबै सेम हुने भयो। फरक चाहिँ हाम्रो के मात्रै होला भने यहाँनिर चाहिँ हाम्रो क्यापिटल आर आउला, क्यापिटल r² अपन r²। अब क्यापिटल आर भनेको हामीले निकालिसकेका छौँ नि माथि है, क्यापिटल आर भनेको हामीले के निकालेका छौँ, ध्यान दिएर हेर्नु त, क्यापिटल आर = 2r हो भनेपछि 2 × 2 × r स्मल r को स्क्वायर गऱ्यो भने 2 को स्क्वायर 4 भयो। अनि त्यसपछि क्यापिटल v = यो v लाई यतातिर पठाइदिनु भयो भने v भनेको त 5 दिएको छ हामीलाई, त्यसकारणले क्यापिटल v = 4 × 5 भनेको 20 cm/s। यो प्रायः जस्तो एक्जाममा आइराखेको छ, तपाईँहरूले ध्यान दिनु होला। यसलाई अलिकति हामीले पढ्यो भने त्यति धेरै गाह्रो नहोला। अल राइट, ओके, अब हामी अगाडि बढ्छौँ। वी विल मुभ टु नेक्स्ट क्वेसन। एन्ड यो पनि तपाईँलाई असाध्यै सजिलो, मैले यहाँनिर खालि हिन्ट मात्र राखेँ। क्यास्टर ओइल छ, एउटा हाम्रो क्यास्टर ओइल छ, हाम्रो एउटा क्यास्टर ओइल छ जसको टेम्परेचर दिएको छ, खासै टेम्परेचरको युज त यहाँ हुँदैन। क्यास्टर ओइल एट 20 डिग्री सेन्टिग्रेड हेज अ कोएफिसिएन्ट अफ भिस्कोसिटी, यसलाई हामीले केले जनाउने त, इटाले जनाउने। कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई केले जनाउने, इटाले जनाउने। एन्ड डेन्सिटी भनेको क्यास्टर ओइलको डेन्सिटी हो भनेको मिडियमको डेन्सिटी हो अहिले, हैन। त्यसकारणले मिडियमको डेन्सिटी भनेको चाहिँ हाम्रो सिग्माले जनाउँछ मिडियमको डेन्सिटीलाई। क्यालकुलेट द टर्मिनल भेलोसिटी अफ द स्टिल बल, स्टिल बलको टर्मिनल भेलोसिटी निकाल भनेर भन्छ भने अहिले फल भइराखेको के हो त, स्टिलको बल फल भइराखेको हो। कसबाट फल भइराखेको हो त भनेपछि हाम्रो यो क्यास्टर ओइलबाट फल भइराखेको हो भने त्यसपछि यसको यो स्टिल बलको रेडियस हामीलाई दिएको छ, फलिङ अन्डर द ग्राभिटी इन द ओइल भनेको छ भने अब हामी के गर्न सक्छौँ भनेपछि मैले यहाँनिर गिभनहरू लेखेन, तपाईँहरू लेख्न सक्नुहुन्छ, मैले तपाईँलाई हिन्ट मात्र दिएँ। टर्मिनल भेलोसिटीको v = 2r² रो माइनस सिग्मा जी अपन 9 इटा हो। यसलाई चाहिँ 9 इटा यसरी इटा भनेर यसरी लेख्नु होला, यहाँनिर अलिकति प्रिन्टमा अलिकति मिस्टेक भएछ। ओके, अब हामीले यहाँनिर हामीले के गर्यौँ भन्दा यहाँनिर हामीले के गरेका छौँ भने 2 भनेको 2 छ, r भनेको 2 mm, 2 mm लाई हामीले के गर्न सक्छौँ मिटरमा लग्दाखेरि 2 × 10⁻³ × 10 का पावरमा -3 गर्न सक्छौँ, हैन। 10 का पावर -3 भनेको mm लाई हामीले मिटरमा लगेको। अनि त्यसपछि बाहिरपट्टि होल स्क्वायर छँदैछ। रो भनेको कसको डेन्सिटी त, डेन्सिटी अफ द स्टिल बल, स्टिल बलको डेन्सिटी, स्टिलको डेन्सिटी यति भयो, माइनस सिग्मा, सिग्मा भनेको हाम्रो सिग्मा भनेको 940 दिएको छ, जी भनेको 10 भइहाल्यो, 9 इटा, इटा भनेको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी त्यो भनेको 2.42 भनेर पनि दिएको छ। सो यसकारणले अब हामीले सजिलैसँग यसरी हामी कुनै पनि क्याल्कुलेसनलाई मजाले गर्न सक्छौँ। ओके, तपाईहरुले बुझ्नुभयो होला, यो पनि क्वेशन प्राय जस्तो पहिला पहिला धेरै पटक आइराख्ने वाला क्वेशन हो, अलिकति ध्यान दिएर हेर्नु होला। ओके, अब हामी अगाडि क्वेशनमा बढ्छौँ। अगाडि क्वेशनमा यो यस किसिमको रहेको छ, ध्यान दिएर हेर्नु होला। क्याल्कुलेट द म्याग्निट्युड एन्ड डाइरेक्सन, क्याल्कुलेट द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ द टर्मिनल भेलोसिटी अफ द एयर बबल। एउटा कुनै एयर बबल अहिले मुभ गरिराखेको छ भने यसको म्याग्निट्युड निकाल्नुहोस् र डाइरेक्सन भनेको अब अपवार्ड गइरहेछ कि डाउनवार्ड गइरहेछ भन्ने हो। एयर बबल अफ रेडियस 1 mm पासिङ थ्रु द ओइल। एउटा ओइलबाट तपाईहरुले कहिलेकाहीँ यसो इमेजिन गर्नुभयो होला, तपाईले कहिले पनि तेललाई खन्याउँदै हुनुहुन्छ, मानव कहिले बोतलमा खन्याउँदै हुनुहुन्छ भने तलबाट चाहिँ हावाको फोकाहरू यसरी माथि गएको जस्तो तपाईहरुलाई फिलिङ हुन्छ। तपाईहरुले हेर्नुभयो भने जस्तै तेललाई हामीले एउटा कुनै उसमा बोतलमा हामीले खन्याउँदाखेरि त्यहाँ हावाको फोकाहरू माथि उठे जस्तो देखिन्छ, हो त्यस्तै खालको फेनोमेना हो। त्यसकारणले पासिङ थ्रु एन ओइल अफ भिस्कोसिटी, यो ओइल भनेको अहिलेको लागि हाम्रो मिडियम के भयो त ओइल भयो, र त्यो बडी भनेको अब्जेक्ट भनेको के भयो त एयर भयो। त्यसकारणले तर यहाँनिर एउटा प्रब्लम हामीलाई के दिएको छ भने स्पेसिफिक ग्राभिटी पासिङ थ्रु ओइल अफ भिस्कोसिटी, ओइलको हामीलाई भिस्कोसिटी दिएको छ भनेको हामीलाई इटा दिएको छ है। यो 0.2 भनेको
खासमा इटा हामीलाई दिइहाल्यो। अनि त्यसपछि यहाँनिर यो ओइलको चाहिँ डेन्सिटी डाइरेक्ट नदिएर स्पेसिफिक ग्राभिटी दिदियो। अब हामीलाई स्पेसिफिक ग्राभिटीबाट हामीलाई त ओइलको पनि डेन्सिटी चाहिन्छ, त्यो एयर बबलको पनि चाहिन्छ। तर यहाँनिरको लागि हामी के गरौँ भने स्पेसिफिक ग्राभिटीको हाम्रो फर्मुला के हो त? स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी अफ द कुनै ओइल, डेन्सिटी अफ द त्यो लिक्विड भनौँ जे भने पनि डेन्सिटी अफ ओइल डिभाइडेड बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड। यसबाट हामी के गर्न सक्छौँ भने स्पेसिफिक ग्राभिटी हामीलाई 0.9 दिएको छ, यसको ठाउँमा हामी 0.9 राखौँ। अनि डेन्सिटी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड भनेको 1000 हो। अनि यसबाट हामी डेन्सिटी अफ द ओइल हामी निकाल्न सक्छौँ। त्यो हाम्रो आयो कति? 900 आयो। अब हाम्रो टर्मिनल भेलोसिटीको फर्मुला के हो? 2r² रो माइनस सिग्मा जी अपन 9 इटा। मैले अगाडि तपाईँलाई भनिहालेँ, यो इटा यसरी अलि लामो लेख्नु होला, इटा यसरी लेख्नु होला है, 2r² रो माइनस सिग्मा जी अपन 9 इटा। अलराइट, अब 2 ठिक छ। आर भनेको हाम्रो रेडियस 1 mm 1 × 10⁻³ को स्क्वायर। अनि त्यस पछाडि गएर रो माइनस सिग्मा। अब ध्यान दिएर हेर्नु, रो भनेको के हो भने जुन अब्जेक्ट मोसनमा छ, द अब्जेक्ट विच इज मुभिङ अब्जेक्टको डेन्सिटीलाई रोले जनाउँछ। त्यस कारणले रो भनेको हाम्रो अहिलेको लागि के भयो त? यो भयो, यो डेन्सिटी। किनभने एयरको हावाको फोका चाहिँ तलमाथि मोसनमा गइराखेको हो, त्यस कारणले हाम्रो एयरको फोका, हावाको फोका अथवा एयरको बबलको डेन्सिटीलाई चाहिँ हामीले रो भन्ने, र सिग्मा भनेको मिडियमको डेन्सिटी। मिडियम भनेको अहिलेको लागि हाम्रो के छ त? ओइल भनेको मिडियम हो, त्यसैले मिडियमको डेन्सिटी 900। अनि जी भनेको 10 भइहाल्यो। अनि 9 इटा भनेको चाहिँ इटा पनि हामीलाई दिएको छ। यसबाट तपाईँले माइनस आइराखेको छ। माइनसको इम्प्लिकेसन के भयो त भने त्यो एयरको बबल कता गइरहेछ भने चाहिँ माथितिर गइरहेछ। सामान्यतया हामीले टर्मिनल भेलोसिटी लिँदाखेरि त तलैतिर गइराखेको छ अब्जेक्ट भनेर लिन्छौँ। माइनस आयो भने इट इम्प्लाइज द्याट द बबल इज मुभिङ अपवार्ड भनेर भनौँ। ओके, अलराइट, तपाईँले बुझ्नुभयो होला। अब अगाडि बढौँ। एउटा अर्को क्वेसन रहेको छ, यो चाहिँ बर्नौलिज थ्योरमसँग रिलेटेड रहेको छ। यहाँनिर दिएको छ, ध्यान दिएर हेर्नु होला। के भनेको छ भने वाटर फ्लोज स्टिडली थ्रु अ होरिजेन्टल पाइप। यहाँनिर अगाडि मैले फर्मुला लेख्न छुटाएँ, तर हाम्रो फर्मुला P1/ρ + 1/2 V1² + GH1 बराबर P2/ρ + 1/2 V2² + GH2 भनेर हो। बर्नौलिज थ्योरम तपाईँहरूले आफ्नो बुकमा हेर्नु होला। त्यस कारणले तर यहाँनिर चाहिँ हाम्रो एउटा होरिजेन्टल पाइपबाट फ्लो भइराखेको छ। यहाँनिर एकदम इम्पोर्टेन्ट पार्ट आयो हाम्रो होरिजेन्टल पाइप भन्यो भने यदि पाइप चाहिँ यस्तो खालको छ भने चाहिँ तलबाट यसरी हाइट बढ्दैछ या माथिबाट घट्दैछ भने हाइट तलमाथि फरक पर्थ्यो हैन। अब होरिजेन्टल छ भने एउटै एक समान छ, त्यस कारणले यहाँनिर हाइट चाहिँ हाम्रो सेम हुने भयो के। तपाईहरु कस्तो हुने भयो भने जस्तै यो तपाईले कुनै एउटा पाइप लिनुभयो, दिस इज द होरिजेन्टल पाइप। अलराइट, अब यो होरिजेन्टल पाइप भन्यो भने त यो तपाईको यो त सेम छ नि, सेम यो रेफरेन्स पोइन्ट देखिको हाम्रो डिस्टेन्स चाहिँ सेम हुने भावनाले h1 र h2 लाई हामी सेम मान्छौं यस्तो बेला। अलराइट, सो त्यसकारणले जहिले पनि तपाईहरुले थाहा पाउनु हुनेछ कि होरिजेन्टल पाइप दिएको बेला हामीले h लाई सेम मान्नु पर्छ। अर्थात यस्तो सम्झिदा पनि भयो कि हामी h लाई निग्लेक्ट गर्दिने त्यो फर्मुला, किनभने यता h1 छ यता h2 छ, त्यो त काटिने हो। त्यसकारणले अब युनिफर्म क्रस सेक्सनल एरिया भनेको युनिफर्म क्रस सेक्सन एरिया युनिफर्म छ इफ द प्रेसर अफ द वाटर इज यति छ एट अ पोइन्ट वेयर द भेलोसिटी, मतलब भेलोसिटी यति हुँदाखेरि जुन पोइन्टमा भेलोसिटी यति छ, मानौ इनिशियल पोइन्ट भनेर भन्दियौ त्यसलाई, जुन पोइन्टमा भेलोसिटी यति छ त्यहाँनेरको प्रेसर चाहिँ हाम्रो यति छ र त्यहाँनेरको एरिया यति छ, क्रस सेक्सन एरिया पनि छ है दिएको भने व्हाट इज द प्रेसर एट अ पोइन्ट वेयर क्रस सेक्सन रिड्युसेस टु यति भनेर भन्यो भने अब यदि हाम्रो एरिया घटेर जस्तै 0.02 मिटर स्क्वायर एरिया हुँदाखेरि त्यहाँनेरको भेलोसिटी यति छ र प्रेसर यति छ भने अब एरिया घटेर 0.01 मिटर पर सेकेन्ड हुँदाखेरि त्यो ठाउँमा प्रेसर कति होला निकाल्नु भनेको छ। यसको लागि तपाईले पहिलो नम्बरका के काम गर्नु होला भने इक्वेसन अफ कन्टिन्युटी A1 V1 = A2 V2 भन्ने एउटा फर्मुला लगाउनुस्। यसबाट A1 भनेको हामीलाई दिएको छ, A1 भनेको इनिशियल एरिया जसलाई हामीले 0.02 भनेर भन्यौ, A1 V1 भनेको 2 मिटर पर सेकेन्ड, A2 भनेको र हामीलाई A2 भनेको कति दिएको छ, A2 भनेको हामीलाई दिएको छ 0.01 मिटर स्क्वायर भनेर हामीलाई दिएको छ। यसबाट तपाईहरु पहिला V2 निकाल्नुस्। सो पहिला यसबाट हामीले A1 V1 = A2 V2 भन्ने फर्मुला लगायौं भने A1 हामीलाई दिएको छ, V1 पनि दिएको छ र त्यसपछि गएर हामीले यहाँनेरबाट A2 भनेको पनि दिइराछ, V2 हामीले निकाल्नु पर्ने, यहाँबाट हामीले A2 को भ्यालु पनि निकाल्यौं। अलराइट,
अब हामी के गरौँ भने फर्मुला लगाउँ। मैले अघि नै तपाईहरुलाई भनेको छु तपाईहरुलाई यो फर्मुला यो स्ट्यान्डर्ड बर्नौलिज थ्योरमको फर्मुला हो। यहाँनिर P1/रो पनि लेख्छन् कसैले, P1/रो प्लस 1/2 V1 स्क्वायर बराबर P2/रो प्लस 1/2 V2 स्क्वायर लेख्ने हो। यसबाट रो यसमा खास एलसीएम मा लिएको छ, एलसीएम लिएर क्यान्सल आउट भएको छ, फरक केही पनि परेन, एउटै कुरा हो। यसबाट अब तपाईहरुको P1 हामीलाई दिएको छ, हेर्नु होला P1 दिएको छ। रो भनेको त दुईटैमा सेम हो, दुईटैमा सेम हो, वाटर हो। वाटरको डेन्सिटी हामीलाई थाहा छ 1000 भ्यालु, V1 को स्क्वायर, V1 हामीलाई दिएको छ 2 दिएको छ हैन, त्यो P2 हामीले निकाल्नै पर्ने हो। र 1/2 रो भनेको फेरि 1000 भ्यालु, V2 को स्क्वायर भनेको 4 दिएको छ भनेपछि यसबाट तपाईहरुले P2 निकाल्नु पर्ने हो। यसलाई क्याल्कुलेसन गर्नु होला, यसलाई उतापट्टि लग्नु होला, तपाईले प्रेशर भेट्टाउनु हुनेछ, यु विल गेट द प्रेशर। अलराइट, ओके। अब हामी अगाडि अर्को क्वेशन तिर गइराखेका छौं, क्वेशन नम्बर 5 नाउ। ओके, अब यसमा के दिएको छ यो पनि सजिलै छ। द डेन्सिटीज अफ ग्लास बल एन्ड ग्लिसरिन आर 2.6 and 1.32 ग्राम पर सीसी रेस्पेक्टिभली। द भिस्कोसिटी अफ द ग्लिसरिन यति दिएको छ, रेडियस पनि दिएको छ भने वाट इज द टर्मिनल भेलोसिटी अफ द ग्लास बल भनेको ग्लासको एउटा बल चाहिँ ग्लिसरिनबाट पास भइराखेको हो भने ग्लासको डेन्सिटीलाई हामीले रो भन्नु पर्ला, जसको मोसन हुँदैछ त्यसलाई रो भन्नु पर्ला, र ग्लिसरिनको डेन्सिटीलाई हामीले के भन्नु पर्ला त सिग्मा भन्नु पर्ला। अब यहाँनिर हामीले यसो तपाईहरुले हेर्दाखेरि यहाँनिर हामीलाई पोइजमा दिइराछ, पोइज कोएफिसिएन्ट अफ भिस्कोसिटी अथवा जुन ग्लिसरिन छ ग्लिसरिनको भिस्कोसिटी हामीलाई पोइजमा दिइराछ। पोइजमा दिनुको अर्थ हाम्रो चाहिँ यो सीजीएस सिस्टममा दिइरा हो। सीजीएस सिस्टममा दियो भने हामीले के गर्नु पर्यो भने सबैलाई सीजीएस मै हिसाब गरौँ, त्यो हामीलाई बेटर हुन्छ। त्यसकारणले यहाँनिर जो हामीलाई रेडियस दिएको छ नि यो 2 mm लाई तपाईहरु मिटरमा नलगेर बरु सीएम मा मात्र लग्नुस्, किनभने सबै हामीलाई यहाँ हेर्नु त यो पनि हामीलाई सीजीएस मा दिएको छ, यो पनि सबै सीजीएस मा दिया भएर यसलाई पनि हामी सीजीएस मा नै गरौँ, हाम्रो भेलोसिटी पनि सीजीएस मा होला। अलराइट, ओके। V = 2r² रो माइनस सिग्मा g अपन 9 eta यो हामीले पढेकै फर्मुला हो। अनि 2r², r² भनेको हाम्रो कति भयो त, r भनेको यो 2 mm भनेको यसलाई 0.2 लेखौं अब हैन, 0. किनभने 2 mm भनेको mm लाई cm मा लग्न के गर्नु पर्छ, mm लाई cm मा लग्न हामीले 10 ले डिवाइड गर्नु पर्छ, वी हैव टु डिवाइड इट बाइ 10। ओके, सो त्यसपछि गएर 0.2 अनि रो भनेको डेन्सिटी अफ द मैले के भने ग्लास बलको जसको मोसन हुँदैछ त्यसको डेन्सिटीलाई रो भन्ने र जो चाहिँ मिडियम हो त्यसको डेन्सिटीलाई सिग्मा भन्ने। त्यसकारणले रो भनेको चाहिँ हाम्रो 2.6 माइनस सिग्मा भनेको हाम्रो 1.32 इन्टु अब यहाँनिर हेर्नु जी को भ्यालु चाहिँ हाम्रो कसरी हो, सामान्यतया हाम्रो के हो 10 हो कि हैन, 10 मिटर पर सेकेन्ड स्क्वायर हो कि हैन भन्नु त। तर यहाँनिर हामीले केमा लगाउनु पर्यो त, हामीले लगाउनु पर्यो त सीएम मा। त्यसकारणले मिटरलाई सीएम मा लाग्दाखेरि 100 ले मल्टिप्लाई गर्नुपर्छ, 100 ले मल्टिप्लाई गर्ने 10 अलरेडी छ, फेरि 100 ले मल्टिप्लाई गर्दाखेरि 1000 के आउने भयो त सीएम पर सेकेन्ड स्क्वायर आउने भयो। त्यसकारणले यहाँनिर 1000 राखेको। इटा पनि हामीलाई 0.85 पोइज भनेर दिइराछ, पोइज भनेको हाम्रो के हो त सीजीएस युनिट नै हो। त्यसकारणले वी डोन्ट नीड टु वरी। यसै तरिकाले तपाईहरुको जुन यो हाम्रो क्याल्कुलेसन आयो त्यो भनेको हाम्रो आउने भनेको खास तपाईहरुको सीएम पर सेकेन्डमा आउला र मैले त्यसलाई चाहिँ रूपान्तर गरेर त्यसलाई कन्भर्ट गरेर हामीले चाहिँ मिटर पर सेकेन्डमा नै देखाएका छौं। अलराइट, ओके। अब हामी एउटा अर्को क्वेशनमा गर्न गइराखेका छौं, यो पनि 2075 मा सोधेको छ तपाईहरुलाई। यस्तो खालको क्वेशन रहेको छ, ध्यान दिएर हेर्नु होला। Calculate the mass of an aeroplane with wings area। कुनै एउटा एरोप्लेनको हामीले मास निकाल्नु पर्ने छ, त्यसको विङ को एरिया, त्यसको जो पखेटा हुन्छ त्यसको विङ को एरिया चाहिँ 55 मिटर स्क्वायर छ। फ्लाइङ विथ त्यसपछि यहाँनिर 155 मिटर पर सेकेन्ड एबभ एन्ड 145 मिटर पर सेकेन्ड बिलो भनेर भनेको छ भने ओके। यहाँ अलिकति क्वेशनमा भेलोसिटी अफ एयर भन्न खोजेको हो, यो चाहिँ फ्लाइङ विथ भन्नाले द भेलोसिटी अफ एयर हो खासमा, द भेलोसिटी अफ एयर यो चाहिँ अलिकति ध्यान दिनु होला। क्वेशन तपाईहरुले ओल्ड इज गोल्डबाट पनि हेर्न सक्नुहुनेछ, 75 मा सोधेको हो, भेलोसिटी अफ एयर हो है। त्यसकारणले यसलाई चाहिँ अलिकति विचार गर्नु होला। भेलोसिटी अफ एयर यति हो। त्यसकारणले त्यसको भेलोसिटी अफ एयर चाहिँ हामीलाई कति दिएको छ भने 155 मिटर पर सेकेन्ड एबभमा दिएको छ र 145 मिटर पर सेकेन्ड बिलो भनेको विङ भन्दा माथि त्यसको भेलोसिटी चाहिँ हामीलाई 155 एन्ड बिलो चाहिँ 145 मिटर पर सेकेन्ड भनेर हामीलाई दिएको छ
भने यसबाट पनि यसलाई पनि हामीले यसमा मैले बेसिकली हिन्टहरू मात्रै लेखिदिएको छु। पहिला हामी बर्नौलिज थ्योरम लगाइदिने। बर्नौलिज थ्योरममा पनि अब हामीले खासै त्यो विङको थिकनेस चाहिँ धेरै नहुने भए भएर हामीले सिधै यो यहाँनिर पनि हामीले हाइटलाई नेग्लेक्ट गरेका छौँ। P1 प्लस 1/2 रो V1 स्क्वायर बराबर P2 प्लस 1/2 रो V2 स्क्वायरबाट तपाईँले यहाँनिरबाट चाहिँ सुरुमा हामीलाई रो भनेको के हो त डेन्सिटी अफ एयर हो। एयरको डेन्सिटी हो, किनभने एयर मुभिङ भइराखेको एयरको डेन्सिटी हामीलाई 1.29 थाहा छ र V1 भनेको एबोभ एन्ड बिलो भनेर हामीलाई दिएको हुनाले यहाँनिरबाट हामीले चाहिँ सिम्पली के गर्न सक्छौँ भनेपछि V1 यो V1 यसलाई चाहिँ हामीले V1 भनौँ, यसलाई चाहिँ हामीले V2 भनौँ र जसबाट हामीले P2 माइनस P1 जो प्रेसर डिफरेन्स छ त्यसलाई चाहिँ हामीले प्रेसर डिफरेन्सको भ्यालु निकाल्दियौँ। फाइन्ड P2 माइनस P1, यसबाट हामीले P2 माइनस P1 को भ्यालु निकालौँ। P2 माइनस P1 इज इक्वल टू यसलाई यतापट्टि लग्नुभयो भने 1/2 रो भनेको 1.29, V1 स्क्वायर भनेको 155 को स्क्वायर माइनस 1/2 रो भनेको फेरि 1.29, V2 को स्क्वायर भनेको 145 को स्क्वायर गरिदिने। यसबाट तपाईँहरूको P2 माइनस P1 को भ्यालु आउँछ। र अब लिफ्टिङ फोर्स कति फोर्स लिफ्ट गरेको होला भनेपछि तपाईँलाई सामान्यतया थाहा छ, जस्तै प्रेसर इक्वल टू फोर्स बाई एरिया भयो भने फोर्स इक्वल टू प्रेसर इन्टु एरिया हुन्छ। प्रेसर इन्टु एरिया भनेको अहिलेको लागि हामी भन्न सक्छौँ प्रेसर डिफरेन्स इन्टु एरिया। प्रेसर डिफरेन्स इन्टु एरिया भनेपछि प्रेसर डिफरेन्स त हामीले निकालिसक्यौँ यहाँबाट हैन, मैले यहाँनिर हिन्ट मात्रै लेखेको छु। यहाँनिरबाट तपाईँले P2 माइनस P1 को जो भ्यालु निकाल्नुभयो त्यो भ्यालु इन्टु एरिया। एरिया भनेको हामीलाई दिइरहेछ, विङको एरिया भनेको यहाँ दिइरहेछ 55 मिटर स्क्वायर दिइरहेछ। यसबाट हाम्रो लिफ्टिङ फोर्स आयो। अब हामीले फेरि फोर्सको ठाउँमा के गर्न सक्छौँ भने mg गर्न सक्छौँ। त्यसको किनभने फोर्स कम्तीमा पनि त्यसको जति वेट छ त्यो बराबर त हुनु पर्यो, अदरवाइज त त्यो प्लेनलाई लिफ्ट गर्नलाई त एटलिस्ट त्यो जति त्यसको वेट छ त्यति त हामीलाई लिफ्टिङ फोर्स चाहियो। त्यसकारणले लिफ्टिङ फोर्सको ठाउँमा हामीले mg गर्न सक्छौँ। mg इक्वल टू यो त हामीले क्यालकुलेसन गरिसक्यौँ हैन। त्यसकारणले अब m निकाल्ने हो, हामीले मास निकाल्ने हो भने यो g लाई के गरिदिने अपनमा f इक्वल टू mg भयो। m इक्वल टू के भयो त f अपन g भनेको यो हाम्रो लिफ्टिङ फोर्स डिभाइडेड बाई g गर्यो भने अथवा m बराबर यति यो जो तपाईँले निकाल्नु भएको छ यसलाई डिभाइडेड बाई g गरिदिनु। यसलाई हामीले g ले डिभाइड गरिदियो भने वी विल गेट द मास बाई पुटिङ द भ्याल्यु, वी विल गेट द भ्याल्यु अफ मास। सो त्यस कारणले यसमा पनि धेरै केही पनि छैन। तपाईँले सिम्पली चाहिँ यसमा के ध्यान दिनु होला नि, बर्नौलिज थ्योरम लगाउने, त्यसपछि बर्नौलिज थ्योरमबाट पहिला चाहिँ प्रेसर डिफरेन्स निकाल्ने र प्रेसर डिफरेन्स निकालिसकेपछि त्यसबाट लिफ्टिङ फोर्स आउँछ प्रेसर इन्टु एरिया गरेर। त्यसपछि गएर f इक्वल टू त्यो लिफ्टिङ फोर्सको ठाउँमा तपाईँहरूले mg भनेर लगाइदिने। फेरि m भनेको अपन त्यो g लाई उतापट्टि अपनमा लग्यो भने यु विल गेट द आन्सर। अल राइट, अब तपाईँहरूले यसको बुझ्नुभयो होला। अब हामी अगाडि बढ्न गइराखेका छौँ। अब क्वेसन नम्बर अर्कोमा जाउँ। क्वेसन नम्बर 7 मा if the wind blows at 25 meter per second above your house भनेको हाउस भन्दा हाम्रो कुनै घर भन्दा माथि चाहिँ जो एयरको ब्लो भइराछ, हावा चाहिँ बगिरहेछ, फ्लो भइराछ, त्यसको भेलोसिटी चाहिँ हाम्रो 25 मिटर पर सेकेन्ड भनेर दिएको छ। व्हाट इज द नेट फोर्स अन द रूफ इफ इट्स एरिया इज यति भनेको अब त्यो रुफमा कति फोर्स लागेको होला यदि चाहिँ हाम्रो त्यो रुफको एरिया चाहिँ 250 मिटर स्क्वायर दिएको छ भने कति होला भनेको छ। सो तपाईँले यहाँनिर सिम्पली के गर्न सक्नुहुन्छ भने यहाँनिर सिम्पली तपाईँले के भन्नु सक्नुहुन्छ भने V1 भनेको मानौ P1 भनेको इनसाइड द हाउसभन्दा भित्रको प्रेसरलाई हामीले P1 भनेर भन्यौँ र त्योभन्दा बाहिर त्यो रुफ हाउसभन्दा बाहिर त्यो रुफभन्दा बाहिरको प्रेसरलाई हामीले P2 भनेर भन्यौँ। V1 भनेको चाहिँ इनसाइड द हाउसको भेलोसिटी त्यहाँ त अब भेलोसिटी त छैन किनभने एयर त ब्लो भइरहेको छैन भित्रतिर त, त्यसकारणले त्यहाँनिरको भेलोसिटी 0 र घरभन्दा त्यो रुफभन्दा माथिको चाहिँ भेलोसिटी 25 छ भने यसलाई हामी V2 भन्न सक्छौँ। V1 भनेको त्यो रुफभन्दा भित्र है, जस्तै तपाईँहरूको एउटा मैले यहाँनिर रुफ बनाएँ, ओके, यो हाम्रो एउटा घर छ, यो यहाँको भेलोसिटी यो आउटसाइडको भेलोसिटी चाहिँ यो हो, यो हाम्रो 25 मिटर पर सेकेन्ड। तर भित्रतिर त तपाईँहरूको एयरको ब्लो हुँदैन नि त, भित्र तपाईँहरूको हावा बग्छ र बग्दैन नि, भित्र तपाईँहरूले ढोकासोका लगाएर झ्यालस्याल लगाएर बसिएको हुन्छ भने यहाँ चाहिँ एयरको भेलोसिटी त 0 हुन्छ, भित्रको भेलोसिटी 0, बाहिरको भेलोसिटी चाहिँ यो हामीले V2 भनेर भन्यौँ। त्यसपछि गएर तपाईँहरूले यो फर्मुला लगाउन सक्नुहुन्छ। अब यो अब अहिले पनि हामीले खासमा यहाँ र यहाँको हाइटको डिफरेन्सलाई हटाउँछौँ। सिम्पली यो बर्नौलिज थ्योरमबाट P1 बाई रो
यसबाट हामीले P1 + 1/2 रो V1 स्क्वायर बराबर P2 + 1/2 रो V2 स्क्वायर हामीले गर्यौं भने यसबाट पनि तपाईहरुले पहिला प्रेसर डिफरेन्स आइहाल्छ तपाईहरुको P1 - P2 बराबर 1/2 V2 स्क्वायर - 1/2 रो V1 स्क्वायर हामीले गर्यौं। त्यसपछि गएर हामीले के गर्न सक्छौं यहाँनेर भने प्रेसरको डिफरेन्स आइसकेपछि एरियाले मल्टिप्लाई गरिदिने त हो नि हैन। नेट फोर्स भनेको चाहिँ कति भयो त प्रेसरको डिफरेन्स इन्टु एरिया, प्रेसर डिफरेन्स इन्टु एरिया गर्यौं। प्रेसर डिफरेन्स हाम्रो आइसकेको छ इन्टु एरिया भनेको यहाँनेर हाम्रो दिएकै छ 250 भनेर हाम्रो एरिया दिएको छ। त्यसकारणले यसरी अघि जस्तै स्टाइलले अघि चाहिँ हाम्रो मास निकाल्नु भनेको थियो। अब अहिले पनि हामीले प्रेसर डिफरेन्स निकाल्यौं। प्रेसर डिफरेन्सलाई एरियाले मल्टिप्लाई गरेपछि हाम्रो फोर्स आउँछ। यो तरिकाले हामी इजिली निकाल्न सक्छौं। ओके, यो पनि तपाईहरुले बुझ्नुभयो होला, आई होप सो। यदि पनि तपाईहरुले के बुझ्नु भएको छैन भने कृपया कमेन्ट बक्समा लेख्नु होला यहाँनेर यो क्वेशन बुझिएको छैन भनेर। त्यसको लागि म रिभाइज्ड त्यस्तो क्लासहरु पनि बनाउने छु। कुनै पनि डाउट सेसन भनेर मेरो त्यस्तो पनि प्लान छ। डाउट भएका हाम्रो पर्टिकुलरली तपाईहरुले क्वेशन पनि दिन सक्नुहुन्छ। पर्टिकुलरली क्वेशन यो क्वेशन भनेर टाइप गरेर दिनु होला। त्यसपछि त्यसको हामी डाउट क्वेशनहरु भनेर मात्रै पनि त्यसको अर्को एउटा हामी सिरिज बनाउने छौं। ओके, अलराइट, अब हामी अर्को क्वेशन मा बढिरहेछौं। क्वेशन नम्बर 8 जो यस प्रकारको रहेको छ। यसमा के बनेको छ भने अ स्क्वायर मेटल प्लेट 5 cm साइड भनेको एउटा स्क्वायर मेटल प्लेट छ। स्क्वायर भनेको जसको साइड भनेको 5 cm भनेको छ भने यसको लम्बाई र चौडाई दुईटै चाहिँ 5 cm हो। स्क्वायर भन्ने बित्तिकै रेस्ट अन अ लेयर अफ क्यास्टर ऑयल। यो चाहिँ कामा बसिरहेछ भनेपछि क्यास्टर ऑयलको एउटा लेयर छ। त्यसमा त्यो क्यास्टर ऑयलको जुन लेयर छ त्यसको थिकनेस कति छ त हाम्रो 2 mm त्यसको थिकनेस रहेको छ भने इफ द भिस्कस फोर्स त्यसमा लाग्ने भिस्कस फोर्स हामीलाई दिएको छ। कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि हामीलाई दिएको छ भने व्हाट इज द भेलोसिटी अफ द प्लेट। त्यसो भयो भने त्यो प्लेटको भेलोसिटी हाम्रो कति होला भनेर भनेको छ। अब यहाँले ध्यान दिएर हेर्नु होला। जस्तै अब स्क्वायर प्लेटको हाम्रो चाहिँ साइड हामीलाई दिएको छ 5 cm साइड दिएको छ भने हामी त्यसको एरिया निकाल्न सक्छौं। एरिया भनेको के हो 5 * 5 भनेको 25 cm स्क्वायर। 25 cm स्क्वायर हाम्रो एरिया भयो भने त्यसलाई हामी cm स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि 25 * 10⁻⁴ पनि हामी गर्न सक्छौं। dx भनेको हाम्रो के हो त थिकनेस अफ दैट पर्टिकुलर लेयरको थिकनेस हाम्रो कति छ भनेपछि dx त्यसलाई हामी अब यहाँ हामीले न्युटन्सको फर्मुला प्रयोग गर्ने हो। F = eta dv/dx भन्ने फर्मुला जसमा चाहिँ हाम्रो थिकनेस dx ले थिकनेस जनाउँछ। थिकनेस भनेको हाम्रो 2 * 10⁻³ मिटर दिएको छ र eta भनेको हाम्रो कोएफिसिएन्ट अफ भिस्कोसिटी पनि दिएको छ भने अब यसबाट हामीले फोर्स पनि दिइराछ। यहाँ हेर्नु होला 7.75 * 10⁻² मिटर स्क्वायर फोर्स पनि दिएको छ भने F = eta dv/dx भनेको हाम्रो के हो त न्युटन्स फर्मुलाले दिएको भिस्कस फोर्सको एक्सप्रेसन हो। यसबाट हामी dv बराबर कति निकाल्न सक्छौं। हामीले निकाल्नु पर्ने भनेको पनि के हो त भेलोसिटी अफ द प्लेट अर्थात सिम्पली dv भनेर हो। अब dv = f * dx क्रस मल्टिप्लाई गर्दाखेरि eta * a गर्न सक्छौं। अब तपाईहरुले भ्यालु सब्स्टिट्युसन गर्नु, f को मान राख्नु, dx को मान राख्नु, eta को राख्नु, a को राख्नु, यु विल गेट द आन्सर। ओके, र यस किसिमले यो पनि तपाईहरुको सजिलै छ। अब हामी अर्को क्वेशन गरिरा छौं। क्वेशन नम्बर 9 मा यो यस किसिमको रहेको छ। अलराइट, पहिला म यसलाई मेटाएनम। ओके, ल अब हामी अगाडि बढ्दै छौं। यो क्वेशनमा अ हर्स पाइप अफ डायमिटर 1 cm इज 20 cm लङ। यसको चाहिँ हाम्रो के दिएको छ भने एउटा कुनै पाइप छ, त्यो पाइपको डायमिटर चाहिँ 1 cm छ र त्यसको लेन्थ भनेको 20 मिटर दिएको छ र प्रेसर डिफरेन्स बिट्विन द टु इन्ड्स त्यो पाइपको दुईटा इन्डको चाहिँ प्रेसरको डिफरेन्स भनेर हामीलाई चाहिँ यति दिएको छ। प्रेसर डिफरेन्स भनेर दिएको छ भने क्याल्कुलेट द भोल्युम अफ द वाटर फ्लोइङ पर सेकेन्ड। फ्लोइङ इन 1 सेकेन्ड भनेको त फ्लोइङ पर सेकेन्ड निकाल भनेको हो र यहाँनेर भिस्कोसिटी पनि हामीलाई दिएको छ। यो त कहिले पनि तपाईहरुले भोल्युम पर सेकेन्ड निकाल्नु पर्ने कुरा आयो किनभने भोल्युम अफ लिक्विड फ्लोइङ इन 1 सेकेन्ड भनेको त फ्लोइङ पर सेकेन्ड निकाल्नु जस्तै हो। भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड निकाल्नु भनेको तपाईहरुले पोइजलेस फर्मुला प्रयोग गर्नु पर्यो। पोइजलेस फर्मुला भनेको के हो π/8 pr/4/eta l। मैले तपाईहरुलाई भनेको थिए p भनेको प्रेसर डिफरेन्स हो। यहाँ p भनेको प्रेसर होइन कि प्रेसर डिफरेन्स हो, r भनेको रेडियस हो, eta भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी हो, l भनेको के हो त हाम्रो लेन्थ हो। त्यसकारणले पाई को मान राख्यौं, प्रेसर डिफरेन्स हामीलाई दिएकै छ त्यसको मान राख्यौं, त्यसपछि गएर रेडियसको भ्यालु पनि राख्यौं अनि 8 राख्यौं अनि eta भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी त्यसको भ्यालु राख्यौं अनि l भनेको l को पनि भ्यालु राख्यौं र यसलाई हामीले क्याल्कुलेसन गर्यो भने हाम्रो भ्यालु यति आउँछ 7.97 10⁻⁴ भनेर आउँछ। ओके, अब हामी अगाडि बढ्न गइरा छौं। अब आजको लागि हाम्रो लास्ट क्वेशन रहेको छ, यस किसिमको छ लास्ट क्वेशन। ओके, क्वेशन नम्बर 10 यहाँनेर ध्यान दिएर हेर्नु होला।
क्वेसन नम्बर 10 मा हाम्रो यस्तो किसिमको छ के दिएको छ भन्दा water at a pressure of 3.3 atm at a street level flows into an office building at a speed of 0.5 meter per second through a pipe 5 cm in diameter भनेको छ। जस्तै स्ट्रीट लेभल भनेको ग्राउन्डबाट माथितिर हाम्रो त्यो गइराखेको छ वाटर गइराखेको छ भने हाम्रो यहाँनिर के दिएको छ भनेपछि प्रेसर हामीलाई दिइरहेछ। प्रेसर भनेको यसलाई हामी P1 भन्न सक्छौँ। P1 भनेको 3.3 atm भनेको एटमोस्फेरिक प्रेसरलाई हामी न्युटन पर मिटर स्क्वायरमा लग्नलाई यतिले मल्टिप्लाई गर्यौँ र यहाँनिरको चाहिँ भेलोसिटी हामीलाई दिएको छ V1 भनौँ। V1 भनेको हामीलाई यति दिइरहेछ। त्यहाँनिरको डायमिटर भनेको D1 हामी त्यसलाई त्यति लेख्यौँ। द पाइप्स ट्यापर डाउन टु डायमिटर अफ 2.5 cm डायमिटर। अब भनेको त्यो जो मोटो पाइप थियो त्यो अब मसिनो पाइपमा ब्रेक भयो भनेको त्यसको अब डायमिटर चाहिँ पाइपको अब कम भयो भने त्यसलाई हामीले D2 भन्यौँ। र अब यहाँनिर हाइटको डिफरेन्स किनभने कति मिटर कति cm माथि जाँदाखेरि भनेपछि 20 cm एबोभ जाँदाखेरि हाम्रो चाहिँ यति डिफरेन्स चाहिँ 25 cm लाई मैले मिटरमा लेखेँ। यो खासमा फरक हो नि त। H2 - H1 भनेको ग्राउन्ड लेभलकोलाई हामीले A11 भनेर भनिरहेको छौँ। त्यो माथिको लेभललाई चाहिँ हामीले 2 भनेर भनिरहेको छौँ। क्याल्कुलेट द फ्लो भेलोसिटी एन्ड प्रेसर इन सच अ पाइप अन द टप फ्लोर। अब भनेपछि त्यो टप फ्लोरमा त्यसको चाहिँ भेलोसिटी र प्रेसर कति होला भनेको छ। जो ग्राउन्डको छ त्यसलाई हामीले P1 V1 त्यसै गरी D1 भनेका छौँ। अब त्यो माथि 25 cm एबोभ हुँदाखेरिको त्यो माथि भयो त्यो टप लेभल जस्तो मानौँ। त्यहाँनिरको चाहिँ हामीले निकाल्नु पर्ने छ भेलोसिटी र प्रेसर। त्यसको लागि पहिला त हाम्रो सजिलै छ A1 V1 बराबर A2 V2 कन्टिन्युटीको फर्मुला इक्वेसन अफ कन्टिन्युटी लगाउने। यसबाट A को फर्मुला πd²/4 हुन्छ अनि π/4 कट्छ। यहाँ D1 स्क्वायर भनेको पहिलोको लागि हाम्रो 5 cm दिएको छ। दुईटैमा cm दिया हुनाले कन्भर्ट नगरे पनि केही फरक पर्दैन। V1 भनेको हामीलाई दिएको छ 0.5 अनि D2 भनेको हामीलाई दिएको छ 2.5 अनि त्यसपछि गएर V2 यहाँबाट हामी निकाल्न सक्छौँ। V2 को भ्यालु आउँछ 2 मिटर पर सेकेन्ड। अल राइट, अब हामीले के गर्न सक्छौँ भने अब यहाँ चाहिँ हामीले निकाल्नु पर्ने प्रेसर पनि हो। P1 चाहिँ हामीले दिएको छ, P2 निकाल्नु पर्ने हो भने अब यहाँ चाहिँ हाइटलाई हामी इग्नोर गर्न सक्दैनौँ। योभन्दा अगाडिका केसमा हामीले हाइटलाई इग्नोर गरिरहेको थियौँ तर अब हाइटको यहाँनिर कुरा छ। P1/ρ + 1/2 V1 स्क्वायर प्लस GH1 = P2/ρ + 1/2 V स्क्वायर प्लस GH2 भनेर भन्यौँ। अब यहाँ P2 निकाल्नु पर्ने भने बाँकी कुरालाई यतापट्टि लग्नु पर्यो। P1 भनेको हाम्रो यो प्रेसर अनि ρ भनेको वाटरको डेन्सिटी 1/2 V1 स्क्वायर हाम्रो यति दिएको छ। G भनेको 10 H1 भनेको हामीलाई H1 नै राख्यौँ अनि यसलाई मैले यतातिर पठाएँ भने के हुन्छ त H1 - H2। तर मलाई भेल्यु चाहिँ के को दिएको हो यहाँनिर चाहिँ हामीलाई चाहिँ भेल्यु H2 - H1 को दिएको भएर त्यहाँनिर माइनस कमन लिने। यसलाई यतातिर ल्याउने माइनस कमन लिँदाखेरि यहाँनिर एउटा माइनस आउला -H2 - H1 आउला अनि त्यसपछि गएर यो पनि क्यालकुलेसन गर्दाखेरि 2 को P2 भनेको हाम्रो निकाल्नु छ। ρ भनेको चाहिँ 1000 1/2 V2 स्क्वायर भनेको 2 को स्क्वायर। यसबाट हामीले क्यालकुलेसन गर्दाखेरि हाम्रो प्रेसर आउँछ 3.28 × 10⁵ न्युटन पर मिटर स्क्वायर। ओके, सो हामीले यतिसम्म गरेका छौँ। यसमा यहाँनिर सिम्पली बर्नलिस थ्योरमहरू मात्रै लगाएको हो। तपाईँले क्यालकुलेसन गर्नु सक्नुहुन्छ मजाले कपीमा गर्ने प्र्याक्टिस गर्ने। र मलाई के लाग्छ भने अरू पनि क्वेसन्सहरू देयर आर लट अफ द क्वेसन्स इन न्युमेरिकल बुक। तपाईँहरूले भिके श्रेष्ठको बुकहरू फलो गर्नुभयो भने या टेक्स्ट बुकको पनि हाम्रो पछाडितिर थुप्रै न्युमेरिकलहरू छन् त्यसलाई पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तर बेसिक यो हाम्रो परीक्षामा सोधिएका र प्लस 1-2टा मैले बाहिरको क्वेसन लिएको थिएँ। यति क्वेसन गर्नुभयो भने तपाईँलाई एटलिस्ट चाहिँ अलिकति बेसिक आइडिया यसबाट लगभग एउटा चाहिँ अब यसभन्दा बाहेक अरू तपाईँले न्युमेरिकल गर्नुभयो भने तपाईँलाई अलिकति फाइदा हुनेछ र अलिकति सजिलो पनि फिलिङ हुनेछ। तर तपाईँले यति चाहिँ गर्नु होला मेरो रिकमेन्डेसन छ। यति गर्नुभयो भने पनि प्रायः जस्तो हाम्रो एनबीमा के हुन्छ भने पुरानो क्वेसन्सहरू रिपिट पनि भइराख्ने ट्रेन्ड छ। त्यस कारणले पुरानो क्वेसन त हामीले सबै डिस्कसन गरिसक्यौँ भिस्कोसिटीसँग रिलेटेड। त्यस कारणले आई होप तपाईँहरूलाई मनपर्छ होला र यदि तपाईँहरूलाई मैले दिएको कन्टेन्ट मन परेको छ भने कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र साथीहरूसँग सेयर पनि गरिदिनु होला। र आगामी दिनमा तपाईँहरूलाई कुन टपिकको भिडियोहरू चाहिएको छ त्यो पनि भन्नुहोला। मसँग आइरहेछन् धेरै स्टुडेन्ट्सहरूले यो टपिकमा अब आगामी दिनमा बनाउनु पर्यो भनेर भनेका थिए। त्यसकारणले आज मैले यो भिस्कोसिटी बनाएका थिएँ। आगामी दिनमा पनि तपाईहरुको रिकमेन्डेसन अनुसार त्यही किसिमको म भिडियो बनाउने प्रयास गर्नेछु। थ्यांक यू भेरी मच।